चार महिनामा यो सम्पूर्ण काम पुरा हुन्छ। अगाडि त नेपाल कम्युनिस्ट पार्टी नै हो नि, ब्राकेटभित्र हो एकीकृत समाजवादी। हाम्रो पार्टीको स्थायी समितिको बैठक अध्यक्ष कमरेडको अध्यक्षतामा हिजो र आज दुई दिन गरी सम्पन्न भएको छ। बैठकमा मुख्यतः केन्द्रीय समितिले स्थायी कमिटीलाई दिएको निर्देशन र जिम्मेवारी पुरा गर्ने एजेन्डामा छलफल भयो। त्यो छलफल अनुसार विभिन्न प्रदेशका रिक्त पदाधिकारीहरू, जिल्ला समितिका जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ, इन्चार्जहरू तोक्ने काम भएको छ। त्यसै गरी पार्टीका विभिन्न विभागहरूको प्रमुखहरू तोक्ने काम भएको छ। यसो गर्दा कतिपय जिल्लाहरूमा केन्द्रीय समितिका सदस्यहरू नभएको जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर उहाँहरूलाई इन्चार्जको जिम्मेवारी दिएको छ र जिल्ला समन्वय समितिका संयोजकहरू तोक्ने काम भने सम्बन्धित प्रदेश समितिलाई नै दिएको छ र यसरी सबै केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी निश्चित गर्ने काम भएको छ र प्रदेश र जिल्लाका जिम्मेवारी पनि तय गरिएका छन्। त्यसको साथसाथै अब हामीले राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर वडा अधिवेशन, पालिका अधिवेशन र त्यस पछाडि प्रदेश अधिवेशन गर्ने सन्दर्भमा निर्वाचन आयोगले, हाम्रो पार्टीको निर्वाचन आयोग, पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली तयार गरेको छ र निर्वाचन निर्देशिका पनि तयार गर्ने काम भएको छ र हामीले त्यो निर्वाचन नियमावली र निर्वाचन निर्देशिकालाई छिटै तल पठाइदिनेछौँ र त्यसको आधारमा अधिवेशनका कामहरू सम्पन्न हुनेछन्। यी अधिवेशनका कामहरू, समिति निर्माणका कामहरू गर्ने क्रममा पनि राष्ट्रिय स्वाधीनताको रक्षाको विषय साथसाथै अहिलेको कोभिड महामारीमा जनतालाई सहयोग गर्ने विषय र कोभिडसँग जुझ्न एकताबद्ध हुने विषय, त्यसै गरी हाम्रो अहिलेको सन्दर्भमा प्रतिगमनप्रति सचेत हुनुपर्ने आवश्यकताका विषय सहित शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक भेदभावको अन्त्य, उत्पादन रोजगारी, पर्यावरणको रक्षा, विज्ञान प्रविधिको अधिकतम प्रयोग र पारम्परिक साधन स्रोत र विधिको पनि प्रयोग गर्ने जस्ता विषयहरूमा ध्यान केन्द्रित गर्ने कुरा सिँगै पार्टी समितिलाई, पार्टी पङ्क्तिलाई निर्देशित गरिएको छ। त्यसै गरी पार्टीले हाम्रो पार्टीलाई व्यवस्थित गर्ने, विधिसम्मत ढङ्गले, संस्थागत ढङ्गले परिचालन गर्ने र यसको क्रान्तिकारी रूपान्तरण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्दै अरू सबै कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग पनि एकता र ध्रुवीकरणको निम्ति वार्ता गर्न, पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ। मुख्यतः यिनै निर्णयहरू, हाम्रो गठबन्धनको शीर्षस्थ नेताहरूको बिचमा एउटा समझदारी भएको छ कि नेकपा एकीकृत समाजवादी दर्ताको प्रक्रियामा गइसकेको सन्दर्भमा
उहाँहरुको दर्ताको निर्णय अन्तिम भइसकेपछि नै अब सरकारलाई अथवा मन्त्री परिषदलाई पूर्णता दिनेछ। ढिलो त भइ नै सक्यो, अब एक दुई दिनको कुरा हो, त्यसकारणले त्यो सहित सँगै गरौँ भन्ने कुरा भएको छ। लामो त धेरै भइसक्यो, अब एक दुई दिन होइन, हाम्रो सरकारको गठनले पूर्णता नपाउनु दुःखद कुरा हो। हामीले छोटो अवधिमा काम गर्नुपर्छ र छिटो मन्त्री परिषदले पूर्णता पाउनु पर्थ्यो, यो कुरा चाहिँ सामान्य जनसाधारणले पनि सोच्नु र टिप्पणी गर्नुलाई हामीले अन्यथा भन्दैनौँ। तर हामीले जसरी पनि यो सरकारलाई पूर्ण अवधि सञ्चालन गर्नु, संसदलाई पूर्ण अवधि सञ्चालन गर्नु र सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता भएकाले यसबिचको यो समस्याका बावजुद अब हामी सरकारलाई छिटै पूर्णता दिने र संसदलाई पूरा अवधि सञ्चालन गर्ने दिशातर्फ जान्छौँ। यो कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग एकताको सम्भावना भन्ने कुरा गर्नुभयो, समाजवादी पार्टीहरूसँग एकताको सम्भावना त छैन होला है? समाजवादी पार्टी भनेको भन्नाले नवगठित हुँदैछ नि, ती पार्टीहरूसँग सम्भावना कुरा नवगठित कुन पार्टी छ दर्ता हुँदै प्रोसेसमा? ए मतलब सबै पार्टीहरूसँग त्यो समाज एकीकृत समाजवादी भने त नाम हो, अगाडि त नेपाल कम्युनिस्ट पार्टी नै हो नि, ब्राकेटभित्र हो एकीकृत समाजवादी होइन। हामी सबैसँग वार्ता गर्छौँ होइन, अहिले कम्युनिस्ट आन्दोलनमा देखा परेका अब देश र जनताको पक्षमा एउटा अब अर्को रूपमा उभिरहेका होइन, समाजवादको पक्षमा उभिरहेका सबै पार्टीहरूसँग हामी वार्ता गर्छौँ। हामी गतकालको एकताबाट शिक्षा लिन्छौँ तर एकताबाट भाग्दैनौँ। यसमा अलिकति थपौँ न, तपाईँहरू कुन सिराबाट चाहिँ सुरु गर्नुहुन्छ? पूर्व माओवादीहरू छुटेर जानुहुन्छ, उहाँहरूतिरबाट सुरु गर्नुहुन्छ कि यताबाट र उताबाट भन्ने छैन, अलिक नजिक कतातिर? हाम्रो कुरा के हो भने हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई आजको युगको आवश्यकता अनुसार समाजवाद निर्माण गर्ने वा समाजवादी क्रान्ति सम्पन्न गर्ने खालको शक्ति निर्माण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्छौँ। त्यसको निम्ति क्रान्तिकारी धाराका सबै कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउन चाहन्छौँ, त्यसैले यो टाढा त्यो नजिक भन्ने छैन। हामी सबै सम्भावना भएका शक्तिहरूसँग वार्ता गर्छौँ र वैचारिक सैद्धान्तिक राजनीतिक लाइनमा आधारित गरेर सङ्गठनिक लाइनमा पनि आधारित गरेर हामी अगाडि बढ्छौँ। हामीले त प्रष्ट भनिसकेका छौँ, डेट तय गरिसकेका छौँ, पुस 11-12-13 गते हाम्रो राष्ट्रिय सम्मेलन हुन्छ, त्योभन्दा अगाडि हाम्रो सदस्यता वितरण नवीकरण वडा अधिवेशन हाम्रो पालिका गाउँपालिका नगरपालिका महानगरपालिकाको अधिवेशन समिति निर्माण प्रदेश अधिवेशन समिति निर्माण र हामी राष्ट्रिय सम्मेलनमा जान्छौँ, त्यसैले 4 महिनामा यो सम्पूर्ण काम पुरा हुन्छ। त्यो बारेमा अध्यक्ष कमलले शुद्ध राम्रो हुने हो, उहाँले भने हो पार्टीले चाहिँ तनाव भयो भनेर निर्णय गरे होइन, त्यो कुरा त एउटा सन्दर्भमा भनेको। अहिले हाम्रो पार्टीले अध्यक्ष कमलकै नेतृत्वमा के निष्कर्ष निकाल्यो भने हाम्रो पार्टी नै त्यो मुख्य शक्ति हो जसले नेपालको आजको परिवर्तन ल्याउन मुख्य भूमिका खेल्यो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले प्रतिगमन विरोधी सङ्घर्षलाई अगाडि बढाउन र मोर्चा बनाउन पनि पहल गर्यो। त्यस कारण हाम्रो पार्टी नै अहिलेको आवश्यकता अनुसार संविधान र लोकतन्त्रको रक्षा गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्दै समाजवाद निर्माण गर्ने एउटा वैचारिक रूपले प्रष्ट र शक्तिशाली पार्टीमा रूपान्तरण हुने क्षमता राख्छ। तर हाम्रो पार्टीमा पनि थुप्रै समस्याहरू छन्, हाम्रो पार्टी वैचारिक र सांस्कृतिक रूपले धेरै प्रदूषित भएको छ, त्यस कारण यो यथास्थितिवादले मात्रै हामीले हाम्रो पार्टीलाई रूपान्तरण गर्न सक्दैनौँ। यथास्थितिवादसँग हामीले सम्बन्ध विच्छेद गरेर हाम्रो पार्टी निर्माणलाई क्रान्तिकारी दिशातिर फड्को मार्नुपर्छ भन्ने सन्दर्भमा उदाहरण दिनुभयो प्रवृत्ति हाम्रो बिग्रिया छ भनेर, अरू त्यस्तो तनावै निर्णय गर्न नसक्ने ठाउँमा हामी पुग्यौँ।